सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको लोक सेवाको तयारी कक्षामा। साथीहरू, तपाईँहरू यदि लोक सेवाको तयारी कक्षा गर्दै हुनुहुन्छ भने लोक सेवाको लागि महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ यसै गरी भिडियो मार्फत र क्लासेसहरू हामीले लोक सेवाको तयारी गराइरहेछौँ। सो त्यो क्लासमा जोइन भएर आफ्नो लोक सेवाको तयारी क्लासलाई तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ र हामी सदा झैँ लोक सेवाको चाहिँ विषयवस्तु अन्तर्गत चर्चा गर्ने क्रममा आज पनि विज्ञान प्रविधि अन्तर्गत रहेको वैज्ञानिकहरूको बारेमा चर्चा गर्ने क्रममा निकोलस कोपरनिकसको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेको छ। र निकोलस कोपरनिकस चाहिँ एकजना खगोलशास्त्री भनेर चाहिँ हामी चिन्छौँ र उनको जन्म 1473 फेब्रुअरी 19 पोल्यान्डमा भएको थियो भने उनको मृत्यु 1543 मे 24 भएको थियो। सो अब निकोलस कोपरनिकसको बारेमा चर्चा गर्दा उनी एकजना प्रसिद्ध वैज्ञानिक हुन् जसले चाहिँ सौर्यमण्डलको बारेमा चाहिँ खोज गरेका छन् र विशेष गरेर सूर्य केन्द्रित सिद्धान्त उनले प्रतिपादन गरेको चाहिँ सबैभन्दा ठुलो सिद्धान्त हो। र उनको समयभन्दा अगाडि 1542 अगाडि चाहिँ के मानिन्थ्यो भन्दाखेरि उनले त्यति बेलाको समयमा पृथ्वीलाई चाहिँ अन्य सूर्य लगायत अन्य ग्रहहरूले घुम्छन् भन्ने चाहिँ त्यो मान्यता थियो जसलाई चाहिँ हामी पृथ्वी केन्द्रित सिद्धान्त भनेर भन्छौँ अर्थात् जियोसेन्ट्रिक थ्योरी भनेर भन्छौँ। भने उनले चाहिँ पछि के पत्ता लगाए भन्दाखेरि हेलियोसेन्ट्रिक सिद्धान्तको थ्योरीको प्रतिपादन गरे अर्थात् सूर्य केन्द्रित सिद्धान्त हुन्छ भन्ने कुरा प्रतिपादन गरे। र उनले के व्याख्या गरे भन्दाखेरि सूर्य चाहिँ सधैँ स्थिर रहन्छ र सूर्यको वरिपर चाहिँ वरपर विभिन्न ग्रहहरू लगायत पृथ्वीले घुम्ने काम गर्छ भन्ने कुरा चाहिँ पत्ता लगाए। सो यसैले हामी सूर्य केन्द्रित सिद्धान्त भनेर भन्छौँ। हो, यस्ता महान चाहिँ वैज्ञानिक निकोलस कोपरनिकसले चाहिँ सूर्य केन्द्रित सिद्धान्त जुन प्रतिपादन गरेका थिए त्यसलाई चाहिँ समर्थन ग्यालिलियो ग्यालिलीले गरेका थिए। त्यसको साथसाथै त्यति बेला चाहिँ यो कुरालाई समर्थन गर्ने अर्को चाहिँ वैज्ञानिक भनेको गिहार्डिनो ब्रुनो रहेका थिए र गिहार्डिनो ब्रुनोले यही कुरालाई चाहिँ सपोर्ट गरेको भएर चाहिँ उनलाई चाहिँ जिउँदै जलाएर पनि मारियो है। त्यति बेला चाहिँ पोल्यान्डमा उनलाई जिउँदै जलाएर मारियो। सो अब लोक सेवाले सोध्ने प्रश्नहरूमा चाहिँ जिउँदै जलाएर मारिने वैज्ञानिक को हुन् भनेर चाहिँ सोधिरहेको पाइएको छ। त्यसमा तपाईँहरूले गिहार्डिनो ब्रुनोको नाम चाहिँ ल्याउनुपर्छ है। त गिहार्डिनो ब्रुनोको नाम सम्झिनुपर्छ। हो, यस्तै तरिकाले चाहिँ हामीले क्लासेसहरू तयार गर्दैछौँ र लोक सेवाको तपाईँहरूले घरमै बसेर अनलाइन मार्फत क्लासेसहरू चाहिँ लिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई 9745699899 यो नम्बरमा अथवा 9849595895 यो नम्बरमा कन्ट्याक्ट गरेर लोक सेवाको एकदमै राम्रो तयारी कक्षाहरू लिन सक्नुहुन्छ। जसको लागि तपाईँहरूले 9745699899 र 9849595895 यो नम्बरको वाट्सएप भाइबर अथवा टेलिग्राममा म्यासेज गरेर पनि चाहिँ क्लासेसहरू बुक गर्न सक्नुहुन्छ र आफ्नो लोक सेवाको तयारीलाई एकदमै राम्रो बनाउन सक्नुहुन्छ। सो यति भन्दै यति इन्फर्मेसन दिँदै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।